जसरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई बा भन्ने होइन, केही मान्छेलाई चाहिँ बा भनेकोमा डाहा भएको छ, ती कृतज्ञ मान्छेहरू हुन्। जसले डाहा गर्छन् ती कृतज्ञ मान्छे हुन्। किनभने होचिमिनलाई भियतनामी नागरिकले चाहिँ काका हो, काका उनको छुटकरी नभए नेपाली कांग्रेसमा दाई भन्ने जस्तो यतापट्टि बा भन्न थालिएको होइन नि। आम नियम बनाएको पनि होइन, केही पनि होइन। युवा साथीहरूले खास गरिकन आज तपाईँ सोध्नुहोस् होइन, 16 देखि 30 वर्ष उमेरका मान्छेलाई सोध्नुहोस्, मोर देन 80% केपी ओलीको पक्षमा छन्। मन नपरेपछि हट्नु पर्थ्यो भन्नु न, उहाँहरूलाई मन परेन त्यसमाले हट्दै भए हुन्थ्यो भन्नुहोस्। म चाहिँ त्यो चाहिँ अब त्यो चाहिँ जसले हट भन्ने बित्तिकै हट्ने कुरो हुँदैन भन्ने कुरो भन्नुला होइन। तर चाहिँ अन्यथा आरोप लगाउने कुरो भने मिथ्या आरोप हो, इतिहासले साबित गर्छ। प्रधानमन्त्री मात्र होइन, राष्ट्रपतिमाथि पनि औला उठायो। साँठगाँठ छ रे प्रधानमन्त्री र राष्ट्रपतिको। अब यो विषयमा त हेर्नुहोस्, तपाईँले बडो महत्त्वपूर्ण अर्को कुरा भन्नुभयो। जब भूमिगत कालमै 46 सालमा चाहिँ चौथो राष्ट्रिय महाधिवेशन भयो, जननेता मदन भण्डारी महासचिव भएर आउनुभयो र उहाँकै अगुवाईमा 46 सालको आन्दोलन भयो। 9 जिल्लाको इन्चार्जमा आफै हो है। त्यो बेलादेखि नै मदन भण्डारीलाई उहाँहरू मन पराउनुहुन्थेन। मैले नाउँ नसोध्नु, उहाँहरू भनेपछि बुझ्नुहोस्, तपाईँहरूको गठबन्धन जुन भन्नुभयो त्यो गठबन्धन मन पर्दैन थियो। जननेता मदन भण्डारीलाई एक दिन पनि अन्तर्दिलबाट स्वीकार नगर्ने साथीहरू धेरै हुन्छ त्यहाँ, सबै होइन, धेरै हुनुहुन्छ। लिडिङ गर्ने मान्छेहरू उहाँहरू हुनुहुन्छ। प्रधानमन्त्रीले किन यस्तो गरे? संविधानका धारा कुल्चिँदै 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 अगाडि बढ्न मिल्छ र भने क्या छोडिदिए हुन्न? पख्नुहोस् न, होइन त्यो त उहाँले त लखेट नै खोजेको उतिखेर। त्यति मात्र होइन, उहाँ बिरामी हुँदाखेरि फर्केर नआइदियो हुन्थ्यो, बिरामी भएर मर्दिए हुन्थ्यो भन्ने चाहना समेत राखेको कुरा बाहिर आछ। सत्य असत्य के हो? 20 महिना बाँच्छ भन्ने हिसाबले एकता गरियो, 30 महिना भइसक्यो अझै मर्दैन भनेर चाहिँ पोखराको कुनै इन्फर्मल ठाउँमा बोलेको कुरा चाहिँ मिडियामा आछ। संविधान पढ्न म अनुरोध गर्छु, संविधान पढ्न म अनुरोध गर्छु कि मेलैसँग पढ्नुहोस्। आफूलाई संविधानविद भन्ने कथित व्यक्तित्वहरूको पनि निरीह अवस्था सडकमा देखेर मलाई वैराग लागेर आछ। भूतपूर्वले चाहिँ हुँदा हुँदा के आएको छ भने सर्वोच्चले अब निर्णय गर्ने होइन, पूर्व प्रधान न्यायाधीशहरूले सडकबाट निर्णय गर्ने होइन, योजना आयोगले निर्णय गर्ने होइन, पूर्व योजना आयोगका सदस्यहरू जो फेलियर भएका थिए, यो देशलाई हरिकङ्गाल बनाएका थिए, उनीहरूले चाहिँ निर्णय गर्ने। अनि सभामुख सबैतिर प्रधानमन्त्रीको सेटिङ छ भनेर होइन। आलोचना। अनि अब त्यसो भन्ने मान्छेहरूले तथ्य दिनुपर्छ कि अत्यन्त अत्यन्त नाजुक आरोप लाउनु। आउनुहोस्, चित्त नबुझाएको ती कुरो राख्नुहोस्। अहिले पनि भन्छु होइन, आउनुहोस् आउनुहोस् भन्ने अनि ढोका थुन्ने भित्रबाट आउनुहोस् भन्ने होइन। आउनुहोस् भने अर्थ के? पूजा गर्नु पर्यो, पूजा गरेर जानु पर्यो, के फुलमाला लाउनु पर्यो। पार्टी संहिता शपथ खाएको दिनमा पार्टीको निर्देशनमा पालना गर्छु भनेर कबुल गरे हुन्छ। पार्टीको नीति सिद्धान्त कार्यक्रम दर्शन निर्णय पालना गर्छु भने हुन्छ र त्यो पालना नगर्ने हक कुनै पनि सदस्यलाई हुँदैन। त्यसनाले आउनुहोस् भन्ने ढोका थुनिया भन्ने के हो? आएका साथीहरू त आउनु भएको छ त। हिजो एमालेमा नआउनु भएको 23जना साथीहरू त हामी एमाले हौँ भनेर आउनु भएको छ, हामीले सम्मान गरेका छौँ भने हिजोदेखि यो पार्टी निर्माणमा जीवन अर्पेका, रगत पसिना बगाएका, दुःख कष्ट गरेका साथीहरू नै आज अर्को काङ्ग्रेसको लाइनमा लाग्नु भएको छ होइन, हस्ताक्षर गर्न पुग्नु भएको छ। तर हिजो गल्ती भयो अब त्यो गर्दैन भनेर आउने बित्तिकै अरू कुनै थप कारबाही केही पनि हुँदैन। पार्टीको निर्णय पालना गर्ने गरी आउनुहोस्। आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आज हामी माउन्टेन संवादमा सत्ता सञ्चालन गरिरहेको पार्टीका नेता केशव बडाललाई निम्त्याएका छौँ।
जनताका यावत प्रश्नहरू छन्, यी प्रश्नहरूको समाधान खोज्ने आज प्रयास गर्नेछौँ, किनकि उहाँ सत्तारूढ दल नेकपा एमालेको एउटा जिम्मेवार नेता हुनुहुन्छ। जब सरकार गठन भएको सुरुका 2 वर्षमा जनताको अपेक्षा र त्यही अनुसारको लयमा देश सञ्चालन भएको थियो। आम जनताले अब देशमा समृद्धि आउला र यो राजनीतिक किचलो र सत्ता गठबन्धनका खेलहरूबाट अब मुक्ति पाइएला भन्ने सोचेका थिए। यद्यपि त्यो हुन सकेन र पछिल्लो 1 वर्ष यता आन्तरिक घरझगडाकै कारण तत्कालीन नेकपा र अहिलेको नेकपा एमाले यो अवस्थामा आयो। यावत समस्याहरू छन्। कोरोना महामारी छ, सरकारलाई अहिले अध्यादेश मार्फत सत्ता सञ्चालन गरेको आरोप लागिरहेको छ। अर्कोतर्फ बजेटका कुराहरू छन्, त्यसमा पनि टीका टिप्पणीहरू उठिरहेको अवस्था छ। कोरोनाबाट जनताको ज्यान जोगाउनु पर्ने अवस्था छ, खोप र भोक मेटाउनु पर्ने अवस्था छ। यो अवस्थामा किन आन्तरिक किचलो र किन घर झगडा? आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर प्रश्न सोध्नेछौँ र आम जनतालाई जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ बडालजी यहाँलाई माउन्टेन। धन्यवाद छ। जसरी सुरुका 2 वर्षमा एउटा लयमा सरकार हिँडेको थियो, सपना यावत थिए, तर पछिल्लो 1 वर्ष यता अध्यादेश मार्फत सरकार चल्या छ, आरोप लाग्न थाल्या छन्। के गर्दै हुनुहुन्छ तपाईँहरू? के हुँदैछ यो राजनीति? अब यो 2 वर्ष जसरी विकास अभियानहरू सञ्चालन भएको थियो, काठमाडौँमा चाहिँ राजनीतिले बढी तरङ्गित बनाएको छ। राजनीतिक लहराले चाहिँ जिल्लिएको जस्तो लाग्छ। तर काठमाडौँ बाहिर गयो भने अहिले पनि यो कोरोना महामारीको कहरको बिचमा पनि जनता काम गरिरहेछन्, विकासको गति अगाडि बढिराखेको छ र चाहिँ जनताले वास्तवमा नेपालको इतिहासमा विकासको गतिविधिको हिसाबले आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय क्षेत्रको विकास समेतमा युद्ध स्तरमा अगाडि बढिराखेका छन्। कोरोनाले केही डिस्टर्ब गरेका छ धेरै खास ठाउँमा, नत्र भने यस्तो बेलामा पनि मान्छे काम गरिराखेका छन्। विकासको रफ्तारलाई ब्रेक गर्नको निम्ति यावत प्रयत्न भए तापनि त्यो प्रयत्नको बावजुद पनि विकासका गति त अगाडि बढेका छन्। तपाईँले यो भन्दै गर्दा पनि आखिरमा जोडिने सत्ता रहेछ, राजनीतिक दल रहेछन्। यस्तो घर झगडाका बीच काम गर्न त गाह्रो भएको छ नि एक मानेमा, यो त मान्नुहुन्छ नि? त्यो त कस्तो हुन्छ भने घर झगडा भइसकेपछि काम गर्न गाह्रो हुन्छ भन्ने कुरामा मेरो कुनै विमति छैन। र घर झगडा कुनै इस्यु हो, राष्ट्रको निम्ति, जनताको निम्ति, अब राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र, त्यो त पटक्कै हो। समृद्धको निम्ति चाहिँ विवाद गर्नुभएको छैन साथीहरूले। तर हाताहाती खोजेर अलि बिग्रिया हो, हाताहातीको बर्बाद भयो। तपाईँलाई म यो किन भन्छु भने अब 9 महाधिवेशनमा निर्वाचन भयो, हाम्रो त 5औँ महाधिवेशनबाट निर्वाचन बढी आउने चलन छ। अब केपी ओली जित्नुभयो, माधव नेपाल हार्नुभयो होइन। अनि हारेपछि पनि उहाँलाई चाहिँ सडकबाटै भए पनि अध्यक्ष नहुने खालको जुन चिन्तन विकास भयो, समस्या त्यहाँबाट अलिक बढी भएको छ। त्यसै गरी सङ्घीय सरकारको पहिलो चाहिँ सरकार बन्या छ। प्रदेश 1 मा चाहिँ भीम आचार्य र अब शेरधन राईको बिचमा चुनाव भयो, शेरधन जित्नुभयो, भीम हार्नुभयो, उहाँलाई बिचमै लखेट्नु परेको छ होइन। अब यहाँ बागमती प्रदेश जहाँ हामी छौँ होइन, अष्टजी र डोरमणिजी चुनाव लड्नुभयो, डोरमणि जित्नुभयो, अष्ट हार्नुभयो, उहाँलाई बिचमै आवश्यक परेको छ। त्यसपछि गएर चाहिँ अब अरू प्रदेशमा पनि होइन यही खालको छ भन्दाखेरि प्रश्न के हो भने एउटा चाहिँ म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, मिडियाकर्मी, सबै देशभरिका मिडियाकर्मी दाजुभाइ दिदीबहिनीलाई, कि कसैले कुटिरहेको छ, कसैले कुटाइ खाइरहेछ भने पनि होइन त्यो कुट्ने मान्छेलाई र कुटाइ खानेलाई बराबरी ढङ्गले नहेरौँ। किनभने यो बिचमा एउटा कार्यकाल, किनभने अब हिजो एक नेकपा हुँदाखेरि पनि प्रचण्डजी 32 वर्षदेखि पार्टी अध्यक्ष हुनुहुन्थ्यो, माधव नेपाल 15 वर्ष अध्यक्ष भइसक्या हो, 12 वर्ष जेएन भइसक्या हो, र केपी ओली एउटा कार्यकाल हुनुभएको छ। जबकि राजनीतिक हिसाबले यी सबैभन्दा सिनियर मोस्ट मान्छे हो, किन 26 सालदेखि अर्गनाइज भएर काम गरेको उहाँहरू कोही पनि होइन होइन। त्यसले गर्दा चाहिँ एउटा कार्यकाल पुरा गरेर दिनुहोस्, अर्को महाधिवेशनमा को अध्यक्ष बन्ने तयार हुनुहोस् होइन, अर्को चुनावपछि को प्रधानमन्त्री बन्ने हो तयार हुनुहोस् भनेर खुलस्त भन्दै
आजै हट्नुपर्छ भरे हट्नुपर्छ भनेर खास गरी 2076 कार्तिक पहिलो हप्ताबाट अलिअलि सुरु भयो। 2077 असार 16 गते विधिवत रूपमा अध्यक्ष र प्रधानमन्त्री दुईवटा हट्नुपर्छ भनेर जुन दिन डिसिसन गर्नुभयो, उहाँहरूले चाहिँ आरोप निर्णय गर्नुभयो है, उहाँहरू 6-7 जनाले नै बोल्नुभयो। विभाजनको क्रम त्यहाँबाट सुरु भयो। त्यसपछि कार्तिक 28 गतेको 19 पेजको जुन अभियोग पत्र नभएका फर्जी अभियोग पत्र जुन लगाउनु भयो, समस्या त्यहाँबाट त्यसपछि त खुलेआम रूपमा बाहिर आइसक्यो। त्यसले गर्दाखेरि चाहिँ अब यो हुँदै हुँदै आएपछिको पछिल्लो चरणमा फागुन 23 गते यो पार्टीको नाउँ नमिलेको हुनाले फेरि एकता गर्ने हो नि 15 दिनभित्र चाहिँ नाउँ लिएर आउनु साझा ढङ्गले होइन भनेदेखि चाहिँ तपाईँहरू भनेको नेकपा एमालेको ठाउँमा माओवादी केन्द्रमा ठाउँ रह्यो भनेर अदालतले भनिसकेपछि होइन, त्यो भनिसकेपछिको अवस्थामा भनेको माधवजीहरूसँग अलिक बढी भयो। त्यसले गर्दा यो समस्यालाई दुइटै उस्तै हुन्, दुइटै उत्तिकै झगडा गरे यसरी नभनिदिनु न। एउटा विधि अनुसार महाधिवेशनबाट निर्वाचित भएको मान्छे अर्को महाधिवेशनसम्म पर्खन नसक्नेलाई पनि उत्तिकै बिचमै हट्न उपयुक्त हुँदैन भनेर रहनलाई पनि बराबरी दोष दिनु भएन। होला दोषको मात्रै छैन म भन्दिनँ, होला समेट्न सक्नु भएन, विश्वास आर्जन गर्न सक्नु भएन, सबैलाई चाहिँ एकदम आफ्नो वरिपरि घुमाउन सके भए हुन्थ्यो होइन, त्यो सक्नु भएन, त्यो कमजोरी केपी ओलीले नि होला। तर एउटा कार्यकाल पनि पुरा गर्न नदिइकन लखेट्न प्रयत्न गर्ने, त्यो पनि के बापत आयो भने जब जेठ महिनामा चुच्चे नक्सा पास भयो, सम्पूर्ण राजनीतिक दल अहिलेको महन्तजीहरू समेत सबै राजनीतिक दललाई सहमति बनाएर जुन चाहिँ अब यो चाहिँ चुच्चे नक्सा पास गरेपछि अनि केपी ओलीलाई नहटाइ नहुने चाहिँ अभियान सुरुवात त्यहाँबाट भएको छ। चुच्चे नक्सामा त सर्वसहमति होइन र सबै होइन, सर्वसम्मति हो, तर त्यो पास भएपछि चाहिँ केपी ओलीलाई नहटाइ नहुने बिन्दुमा उहाँहरू किन पुग्नुभयो, यो त नेपाली जनताले प्रश्न सोध्नुपर्छ। त्योभन्दा पहिले त्यो लेभलमा जानुभएको थिएन। जब जेठमा ऊ भयो असार 16 गतेको स्थायी समितिको बैठकमा त म उपस्थित छु नि त होइन, त्यहीबाट चाहिँ होइन आजै अध्यक्षबाट पनि प्रधानमन्त्रीबाट केपी हट्नुपर्छ भनेर प्रचण्ड कमेन्टले बोल्नुभयो, त्यसपछि माधवजीले, त्यसपछि जेएनले, त्यसपछि वामदेवले क्रमशः है, त्यसपछि नानकाजीले, त्यसपछि असन साक्यले यसरी बोलेपछि केपी ओलीले के भन्नु, इङ्कित गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई। केपी ओलीले के भन्नुभयो भने तपाईँहरूलाई अध्यक्ष हुन हतार भएको रहेछ, पार्टी केन्द्रीय कमिटीले 77 चैत 25-29 गते महाधिवेशन तोक्या छ, हतार छ भने मङ्सिरमै महाधिवेशन गरौँ, अध्यक्ष को भन्ने तयार हुनुहोस्, त्यसपछि चाहिँ प्रधानमन्त्री को भन्ने अर्को चुनावपछि चाहिँ तयार हुनुहोस्, तपाईँहरूको हतार मैले बुझेँ भन्नुभयो। त्यति गरेर सुन्नु उहाँ बस्नुभएको थियो, उहाँ उठेर हिँड्नुभयो। समस्या यसरी आयो। त्यसले गर्दा कसैलाई इङ्कित गर्दै हुनुहुन्छ यहाँले? हजुर, कसैलाई इङ्कित मजासित चाहिँ नामै तोकेर भनेको छु, इङ्कित मात्रै नभन्नु न। असार 77 असार 16 गतेको स्थायी समितिको बैठकमा जसरी चाहिँ देशभित्रका भनेन खोजिन, देश बाहिरबाट होइन म चाहिँ फेरि बेप्रमाणको बोली बोल्दिनँ, भित्रैबाट हाम्रा ती साथीहरू जसको नाउँ लिएँ उहाँहरूले त्यो सुरु गर्नुपर्ने चाहिँ घटना होइन किन असार 16 गतेको बैठकमै रोज्नुभयो भन्ने कुरा हो। किन रुचाइएन त त्यो कालापानी लिम्पियाधुरा लिपुलेक? अब त्यो चाहिँ के हो उहाँहरूले जान्ने कुरा हो, उहाँहरूलाई सुन्नु होला होइन। तर एउटा कुरो चाहिँ तपाईँलाई म भन्छु, सारा नेपाली जनताको बिचमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, वर्तमान संविधानको रक्षा र संयुक्त राष्ट्रले अगाडि सारेको दिगो विकासको चाहिँ आधारमा विकासको गति अगाडि बढाउने कुरामा वर्तमान नेकपा एमालेको अध्यक्ष केपी ओली दृढतापूर्वक लाग्नुभएको छ। तर सबैभन्दा संविधान कुल्चिने, संविधानलाई नमान्ने, धारा उल्लङ्घन गर्दै हिँड्ने भनेर त केपी ओलीले आरोप लाग्न थाल्यो। होइन, आरोप लाउनेहरूको रहरको बारेमा त मैले केही भन्नु परेन, उहाँहरू जेसुकै आरोप लाउनुहुन्छ। अध्यादेश मार्फत सरकार चलिरहेछ। अध्यादेश भनेको हाउस नचलेको बेलामा अध्यादेश ल्याउने यो संविधान बमोजिम हो, कुनै नक्कली कुरा होइन। 4 दिनपछि हाउस चल्दैछ, त्योभन्दा अगाडि पनि अध्यादेश आएको होइन, ठिक छ। त्यो संसद नचलेको बेलामा संविधान अनुसार अध्यादेश ल्याउन पाइन्छ, तर अध्यादेश भनेको संसद बसेको पहिलो दिनको पहिलो बैठकमा पहिलो प्रस्तुत हुनुपर्छ। तर आएका अध्यादेश चाहिँ प्रस्तुत गर्न चाहिँ रोस्टममा कानुन मन्त्री उभिनु भएको छ, तर चाहिँ पार्टीभित्रका र पार्टी बाहिरका सबै जारक उठेर चाहिँ त्यो प्रस्तुत गर्न दिनु भएन। जबकि दर्जन बढी अध्यादेश अहिले सक्रिय छ। दर्जन होइन,
300 भए पनि अध्यादेशलाई संसदले फेल गर्न सक्छ होइन। संसदमा प्रस्तुत गर्न दिनुपर्छ, प्रस्तुत गरेपछि पास फेल संसदको कुरो हो, त्यो सरकारको कुरै हुँदैन त्यसपछि होइन। त्यसले गर्दा प्रस्तुतै गर्न नदिने भनेपछि चाहिँ यो संविधानको बरखिलाफ अध्यादेश प्रस्तुत गर्न दिएको, प्रस्तुत गरेपछि त फेल गरे भयो नि त, चित्त नबुझे फेल गरे भयो, चित्त बुझे पास गरे भयो। किनभने संसदले पास नगरिकन अध्यादेश अगाडि बढ्दैन। तर मैले भन्न खोजेको कुरो अलि ध्यान पुगेन कि सुदर्शनजीको, त्यो के हो भने पहिलो बैठकको पहिलो प्रस्तावमा त्यो आउनै पर्छ हाउसमा, अनि मात्रै त्यो विधि सम्मत संविधान सम्मत हुन्छ। त्यो प्रस्तुतै गर्न दिनु भएन। मेरा मित्र धेरै जमानादेखि मैले चिनाजाना गरेको चाहिँ सभामुख हुनुहुन्छ, उहाँले चाहिँ पनि रमाइलोसित त्यसलाई चाहिँ अब उहाँहरूलाई होइन संविधान मिचेर प्रस्तुतै गर्न नदिने गतिविधिलाई बल पुर्याइदिनु हो। दुःखको साथ मैले भन्नुपर्छ, मेरा मित्र हुनुहुन्छ, धेरै पहिलेदेखि भूमिगत कालदेखि म चाहिँ जाने आउने कुराकानी गर्ने गरे मान्छे हो। यस्तो छ राजनीति, यस्तो छ। अप्ठ्यारो लाग्दैन कहिलेकाहीँ? अब राजनीतिक जीवनको बारेमा चाहिँ आदरणीय रोहितजीले एउटा लेख्नु भएको छ 2032 सालतिर 31 सालतिर, राजनीति गर्न चाहने भाइ बहिनीलाई एउटा चिठी भनेर लेख्नु भएको छ। त्यसमा चाहिँ के छ, राजनीति गर्ने हो भने यी तमाम कुरा बिहोरेर पनि राष्ट्र र जनताको हितमा चाहिँ उभिनुपर्छ है भन्नुभएको छ। म चाहिँ कहिलेकाहीँ यस्तो हुँदाखेरि दिक्क लाग्दाखेरि चाहिँ ती साना साना भाइ बहिनीलाई चिठी भनेर रोहितजीले जुन लेख्नु भएको थियो त्यो बहुत काम लाग्ने कुरो धेरै पहिले 2032 सालमा प्रकाशित भयो हो। लेख्न त्योभन्दा पहिले लेख्नु भयो उहाँले होइन। अब त्यो सम्झना हुन्छ, त्यसले गर्दा चाहिँ त्यसलाई सम्झिनुहुन्छ यहाँ? सम्झिन्छु, कहिलेकाहीँ पल्टाएर पनि हेर्छु होइन। एउटा लामो राजनीति जीवन व्यतीत गरिसक्नुभयो, 48 वर्ष भयो। यो उताप चढाव, यो स्थिरता किन नहुन सक्यो होला नेपालमा राजनीतिको? अब यसमा कहिलेकाहीँ दुःख चाहिँ लाग्छ। जस्तो अस्ति त्यो जुन हाम्रो 7औं स्थायी समितिको बैठकले 11 जना साथीहरूलाई चाहिँ पार्टी संस्थाबाट पनि विदा गर्ने गरी निर्णय भयो। त्यो निर्णयको बेलामा मलाई जुन पीडा बोध भएको थियो, मेरो बाआमा बितेको बेलाको जस्तो पीडामा भएको थियो। त्यो निष्कासन गर्नुपर्ने परिस्थिति किन आयो? पीडा हुन्छ। तर पार्टीले त एउटा सिस्टमभित्र त चल्नुपर्छ। पार्टीको अब नेकपा एमालेको नेता, वरिष्ठ नेता भनेर नेपाली काङ्ग्रेसको लाइनमा गएर होइन मेरो अध्यक्षलाई विस्थापित गर, तिमी चाहिँ प्रधानमन्त्री बन भनेर लाइन लाग्न जाने अवस्था भयो होइन। त्यो अवस्थामा उहाँहरू चाहिँ जानुभयो। त्यस्तो परिस्थितिमा निर्णय पनि गर्नुपर्ने भयो। दुःख लाग्छ। त्यही भन्दैछु नेपाली राजनीतिमा नैतिकता कहाँ रहेन? अब तपाईँ नेपाली राजनीतिमा भने हेफाजतली ब्लकमा नभन्नुहोस् होइन। यो तपाईँको अगाडि उभिएको केशव बरालले नैतिक हराम काम जिन्दगीमा गरेका छैन, अन्तिम शासन गर्दा पनि गर्दैन होइन। त्यसले कोहीले गरे राजनीतिक क्षेत्रमा त्यो त औँलामा गन्नुपर्छ क्या। यो नेता अलि राम्रो छ कि भन्ने तपाईँ भन्नुहोस् न। संसारमा ल एमाले चित्त बुझेन, एमाले त्याग्न सबैलाई छुट छ, त्याग्न पाइन्छ, नागरिक भएर बस्न पाइन्छ, अर्को पार्टी बनाउन पाइन्छ, सबै कुरो पाइन्छ होइन। तर एमालेको नेता हुँ भन्दै एमालेको निर्णयको विरोधमा, एमालेको चाहिँ देशभरिका लाखौँ कार्यकर्ताको भावना विरुद्धमा होइन एमालेकै अध्यक्षलाई विस्थापन गरेर तपाईँ अध्यक्ष भइदिनु पर्यो भन्न चाहिँ राजनीतिक दर्शनको हिसाबले सदा सर्वदा प्रतिस्पर्धी रहेको राजनीतिक दलका नेतालाई चाहिँ मेरो अध्यक्ष हटाइदिनु पर्यो, तिमी भइदिनु पर्यो भन्न चाहिँ जाने, त्यो बडो विचित्र। तर यसमा खेदै गर्ने, लखटे गर्ने कोही न कोही त छारीमा त जानु पर्यो, लाग्नु पर्यो। होइन, त्यस्तो जान पाइन्छ। मैले भने नि काङ्ग्रेसमै प्रवेश गर्न नि पाइन्छ, माओवादीमा प्रवेश गर्न नि पाइन्छ, जनमोर्चामा प्रवेश गर्न नि पाइन्छ होइन। अब राजपामा जान पनि पाइन्छ, त्यो जानको लागि छुट छ। तर त्यो कहिले भने एमाले त्यागेको डिक्लेरेसन हुनु पर्यो, म घर छोडेँ भनेर जानु पर्यो, नागरिक हुनु पर्यो। एउटा नागरिक भएपछि अर्को पार्टी बनाउन पनि पाइन्छ, अर्को पार्टीमा जान पनि पाइन्छ। तर एमालेको वरिष्ठ नेता भनेर चाहिँ हस्ताक्षरमा लेख्दै एमालेकै निर्णयको विरुद्धमा चाहिँ लाइन लागेर कहिले बुढानीले कण्ठ त अदालतमा गएर उजुरी हाल्ने ठाउँमा चाहिँ ओर पर गरेको त मैले नि दृश्य हेरेँ टेलिभिजनबाट होइन। योभन्दा
अनि यो चाहिँ सबै उही हुन् त, सबै उही हुन् होइन। यो केशव बडालसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ, कोही त्यस्तो गरेको छ पार्टीको निर्णय विपरीत? जिम्मेवारीमा नपुगेर पो हो कि होइन, जिम्मेवारी के? म त थाई समितिमा गएको पनि 25 वर्ष भइसक्यो होइन। मध्यमाञ्चलको प्रमुख 2 कार्यकाल, 30 सालदेखि 40 सालसम्म नारायणी, जनकपुर, बागमती 3टा अञ्चल हेर्थे। 40 साल जेठबाट मध्यत्तर क्षेत्र कमिटी भनेको धादिङदेखि ओखलढुङ्गासम्म 10 जिल्ला हेर्ने जिम्मेवारी थियो। 46 सालमा चाहिँ 9 जिल्लाको इन्चार्ज हो। ललितपुर मुक्त घोषणा जुन ठाउँमा अहिले हामी छौँ होइन, म समेत बसेर हामीले निर्णय गरेका हौँ 46 सालको आन्दोलनमा। यो देशको आन्दोलनमा 23 सालमा डिआइजी नारायण सिंह काण्डको विरोधको चाहिँ जुलुसहरूमा पुलिसको लाठीचार्ज छ। त्यसपछिका तमाम कुनै पनि आन्दोलनमा पछाडि छैन, अगाडि छ होइन। पार्टीको निर्णय विपरीत कुनै काम गरेका छैन। पार्टीको चित्त बुझेन भने, मैले भने नि, हरेक नागरिकलाई कुनै पार्टीको काम पटक्कै चित्त बुझेन भने त्यो पार्टी त्याग्ने अधिकार छ। जस्तो भनौँ न, रामबहादुर थापा बादलजीहरूले 23 गतेपछि भन्नु हामी त एमाले हुन्छौँ, माओवादीमा रहनु, उहाँहरूको सांसद गयो हो, चुनाव हो, त्यहाँ पनि उहाँ जित्न सक्नु भएन होइन। के त्यो हुनु पर्यो? गर्ने अर्कै, भन्ने एउटा, यो भन्दा यसलाई पनि त्यही खालको दोष अनि अरूलाई पनि त्यही खालको दोष दिनु भएन। तपाईँहरू मिडिया कर्मीहरूले, आम नागरिकले पनि जसको जति दोष हो त्यसलाई त्यति दोष दिनुहोस्। हामी जनताका प्रश्न सोध्छौँ, जनताका यावत समस्याहरू, उनीहरूका जिज्ञासा मेटाउने प्रयास अहिले तपाईँले सोधेको कुरो जनताको भन्दा नि काठमाडौँका केही आफूलाई बुद्धिजीवी भन्ने साथीहरूको प्रश्न हो यो। आम जनता तपाईँ दार्चुला, ताप्लेजुङ गयो, झापाको केचना र ददरा चाँडुङ गयो, तल गयो भने होइन, के हो तपाईँहरूको यस्तो हुँदा नि किन चुप लाएर बस्या भन्छन्। अर्को कुरा भनौँ, त्यहाँका जनतालाई तपाईँहरूले उठाउनको लागि, त्यहाँको विकासका लागि ध्यानै पुर्याउनुहुन्न। तीन जनता त त्यही रहन्छन् त, कहाँबाट तपाईँहरूको आलोचना गर्छन् त उनीहरूले? तपाईँले भने गलत छ। उहाँहरू होइन, तपाईँ हामी भन्दा क्षमतामा माथि पुगिसक्नु भएको छ। आधारभूत तहका जनता 753वटै पालिकाको म कुरा गर्दैछु। त्यहाँका मेयर, उपमेयर, त्यहाँका चाहिँ जनप्रतिनिधिहरूको हैसियत, क्षमता भनेको यो सिंहदरबारमा आउने सांसदहरूको भन्दा कमजोर कोही प्राय छैन, प्राय कमजोर छैन। चाहे विकास निर्माणको जिम्मेवारी, तर जनताको जीवनस्तर त उठ्या छैन नि होइन। जीवनस्तर चाहिँ विगतको भन्दा धेरै उठ्या छ, जति उठ्नुपर्ने त्यति उठ्या छैन भन्ने कुरामा म सहमत छु। एउटा गठबन्धन बनाएको छ कि वर्तमान सरकारलाई जसरी पनि अपदस्थ गर्नुपर्छ, यो सरकारले चाहिँ कानुन मिच्यो, संविधान मिच्यो भनेर एउटा गठबन्धन तयार भएको छ। त्यसमा तपाईँहरूका साथीहरू पनि त्यहाँ हुनुहुन्छ। अब प्रधानमन्त्रीले किन यस्तो गरे? संविधानका धारा कुल्चिँदै अगाडि बढ्न मिल्छ र भने क्या छोडिदिए हुन्न? पख्नुहोस् न, होइन त्यो त उहाँले त लखेट नै खोजेको उतिखेर। त्यति मात्र होइन, उहाँ बिरामी हुँदाखेरि फर्केर नआइदियो हुन्थ्यो, बिरामी भएर मर्दियो हुन्थ्यो भन्ने चाहना समेत राखेको कुरा बाहिर आछ। सत्य असत्य के हो? 20 महिना बाँच्छ भन्ने हिसाबले एकता गरियो, 30 महिना भइसक्यो अझै मर्दैन भनेर चाहिँ पोखराको कुनै इन्फर्मल ठाउँमा बोलेको कुरा चाहिँ मिडियामा आछ भन्दाखेरि चाहिँ, त्यसले गर्दाखेरि चाहिँ मैले सुरुमै भनेको कुरो तपाईँले अहिले बिर्सिसक्नु भएछ। जो 32 वर्षदेखि अध्यक्ष छ, जो 15 वर्ष अध्यक्ष भइसकेका छ, जो 12 वर्ष भइसकेका छ, जो पहिलो कार्यकाल भएको छ र राजनीतिक हिसाबले सबैभन्दा सिनियर हो, अनि ऊ चाहिँ पहिले हट्नुपर्ने, हटिदिनुपर्ने कसैलाई खुसी पार्नको निम्ति होइन। त्यो त तपाईँको पनि माग ठिक हुँदैन नि त। जबकि अर्को महाधिवेशनको तयारी गर्नुहोस्, तपाईँहरूमध्ये को हुने उठ्नुहोस्, अर्को चुनाव तयारी गर्नुहोस्, को आउने आउनुहोस्, त बिचमै लखेट्नु पर्ने। सङ्घीय सरकार मात्रै होइन, प्रदेशमा पनि त्यही खालको छ। मैले प्रमाणसहित भनिसकेँ, फेरि त्यही कुरो नदोहोऱ्याउँ। त्यसले गर्दा चाहिँ अनि संविधान विपरीत भन्नुभयो होइन, विपरीत कुनै पनि निर्णय भएको छैन। धारा 76 सुन्नुहोस् न, अब म भन्दैछु, संविधानले राजनीतिक कारणले, खास गरी तपाईँले भनेको कुरो के सही हो, आन्तरिक राजनीतिक कारणले गर्दा पुसमा संसद विघटन गर्नुपर्ने भयो होइन। फागुन 11 गते अदालतले चाहिँ त्यसलाई पुनर्स्थापित गर्यो, अस्वीकार गर्यो र 13 दिनभित्र बैठक डाक भन्यो, 13 दिनभित्रै बैठक डाक्या होइन। अदालतको निर्णय, संविधानको निर्णय अवज्ञा कुनै पनि गरेका छैन। गर्दै गएका काममा चाहिँ अदालतलाई अन्तिम फैसला गर्ने अदालत भएको हुनाले अदालतको कुरो मानिएको छ। तर त्यो पुनर्स्थापित भएर त्यसले काम गरेको गरेन त।
त्यसले अगाडि बढ्न सकेको छैन। जब मैले भने नि त्योभन्दा पहिलेका अध्यादेशहरू होइन पहिलो बैठकमा प्रस्तुत हुनु पर्थ्यो, पास फेल गर्ने संसदको दायित्व थियो। प्रस्तुतै गर्न नदिने काम त्योभन्दा असंवैधानिक यो धरतीमा अरू केही हुँदै हुँदैन। संसद व्यवस्थामा त प्रस्तुत गर्न दिनुपर्छ, त्यसलाई अस्वीकार गर्नुपर्छ चित्त नबुझेपछि। यो त आफ्नै तरिकाको व्याख्या भयो क्या। म संविधान निर्माता पनि हो, 308 धारा 9 अनुसूचीमा हस्ताक्षरकर्ता पनि हो र मेरो अगाडि संविधान छ। संविधानको स्पिरिटभन्दा विपरीत मैले एउटा शब्द पनि बोलेको छैन, सगौरव भन्छु। प्रधानमन्त्रीले धारा 3 को प्रधानमन्त्री मन परेन, मन नपरेपछि हट्नु पर्थ्यो भन्नु न। उहाँहरूलाई मन परेन त्यसमाले हट्दै भए हुन्थ्यो भन्नुहोस्। म चाहिँ त्यो चाहिँ जसले हट भन्ने बित्तिकै हट्ने कुरो हुँदैन भन्ने कुरो भन्नुला होइन। तर चाहिँ अन्यथा आरोप लगाउने कुरो भने मिथ्या आरोप हो, इतिहासले साबित गर्छ। प्रधानमन्त्री मात्र होइन, राष्ट्रपतिमाथि पनि औला उठायो। साँठगाँठ छ रे प्रधानमन्त्री र राष्ट्रपतिको। अब यो विषयमा त हेर्नुहोस्, तपाईँले बडो महत्त्वपूर्ण अर्को कुरा भन्नुभयो। जब भूमिगत कालमै 46 सालमा चाहिँ चौथो राष्ट्रिय महाधिवेशन भयो, जननेता मदन भण्डारी महासचिव भएर आउनुभयो र उहाँकै अगुवाईमा 46 सालको आन्दोलन भयो। 9 जिल्लाको इन्चार्जमा आफै हो है। त्यो बेलादेखि नै मदन भण्डारीलाई उहाँहरू मन पराउनुहुन्थेन। मैले नाउँ नसोध्नु उहाँहरू भनेपछि बुझ्नुहोस्, तपाईँहरूको गठबन्धन जुन भन्नुभयो त्यो गठबन्धन मन पर्दैन थियो। जननेता मदन भण्डारीलाई एक दिन पनि अन्तर्दिलबाट स्वीकार नगर्ने साथीहरू धेरै हुन्छ त्यहाँ, सबै होइन, धेरै हुनुहुन्छ। लिडिङ गर्ने मान्छेहरू उहाँहरू हुनुहुन्छ। लिडिङ गर्ने चाहिँ त्यो हुन्छ। चाहे नीति जननेता मदन भण्डारीले जनताको बहुदल जनता कार्यक्रम अगाडि नबढाएको भए नेपालको कम्युनिस्ट आन्दोलन भनेको कहाँ पुग्थ्यो? त्यो स्थिति हो। मन पराउनु भएन। प्राथमिकता त उहाँले दिइरहनु भएको छ, उहाँले भन्दै हिँड्नु भएको छ। अब मुखको फ्लटरी त गर्नु होला, तर जबजको विरोधमा चाहिँ जिहाद छेड्ने व्यक्तित्वहरू नै त्यहाँको मुख्य नेताहरू हुनुहुन्छ। जिहाद छेड्ने त्यतिखेरको आरोप नलगाउनुहोस् न भने। आरोप होइन, पढ्नु न तपाईँ त्यो बेलाको। तपाईँ जन्मिनुभएको थियो नि त्यतिखेर, बेग्लै कुरो हो होइन होइन। जेलले भोकल्ली, माधवले भित्रभित्रै विरोध, प्रचण्डजीले त सकेसम्म विरोध होइन। त त्यहाँ माइतीघर ग्रुप भन्ने गर्छु, तपाईँले 5 दल भन्नुभयो, उहाँहरूको चाहिँ त्यो तपाईँले सोध्नुभएको जननेता मदन भण्डारीको विरोध मात्रै होइन। मदन भण्डारी बितिसकेपछि विद्या भण्डारीको पनि विरोध त्यही ढङ्गले भइरहेछ होइन। जबकि उहाँ यत्तिकै टपक्क टिपेर राष्ट्रपति भएको जस्तो गरी मान्छेले बोल्छन्। यो देशका दिग्गज व्यक्तित्वसँग चुनाव लडेर जितेर आउनुभएको व्यक्तित्व हो। मदन भण्डारीको नाउँ गाँसिएको कुनै संस्थाको नाउँ सुन्यो भने उहाँहरूलाई ज्वरो आइहाल्छ, ज्वरो नै आउँछ। तपाईँले विभिन्न ठाउँमा इमान्दारीपूर्वक विश्लेषण गर्नुभयो सुदर्शनजी, भने यो त नगरे भए हुन्थ्यो, यिनीहरूले किन गरे होला भन्दा मदन भण्डारीको नाउँ जोडिएको कुनै संस्था, त्यति धेरै वितृष्णा छ, कुनै संस्था त्यसले जतिसुकै राष्ट्र जनताको निम्ति समर्पण भएर काम गरेको होस्, मदन भण्डारीको नाउँ जोडिएको संस्था सुनेपछि चाहिँ ज्वरो आउँछ, उहाँहरूलाई ज्वरो नै आउँछ होइन। त्यसले गर्दा विद्या कमिटीले जतिसुकै राम्रो काम गर्नुभयो भने पनि विरोध गर्छन्, किनभने उहाँ। तर त्यस्ता व्यक्तिहरूलाई त अहिलेसम्म त नेकपा एमाले संरक्षण गरेर राखेको रहेछ त होइन। अब संरक्षण भने त पार्टीको विधि सम्मत महासचिव भएका, विधि सम्मत चाहिँ पार्टी अध्यक्ष भएका मान्छेहरूलाई, विधि सम्मत भएका मान्छेहरूलाई विधि सम्मत स्वीकार गर्नु भनेको चाहिँ स्वाभाविक हो। दलभित्र पनि निर्वाचन हुन्छ, जितेर। अब यो बिचमै लखेट्ने जुन अहिले उहाँहरूले गरेका कुरो र होइन, चित्त बुझे पनि नबुझे पनि उहाँहरू महाधिवेशनमा निर्वाचित भएको बेलामा उहाँहरूको चाहिँ निर्देशन पालना गरेर अगाडि बढ्ने कुरो भनेको मैले भने नि, पालना नगर्ने हो भने या त त्यो पार्टी त्याग्नुपर्छ, नागरिक भएर बस्ने, या अर्को पार्टी बनाउने हो। नत्र भने पार्टीको लिडरसिप कुरो मान्नुपर्छ। उहाँहरूले पनि, मैले पनि, तपाईँले पनि, तपाईँ कोही हुनुहुन्छ भने, तपाईँ कुनै क्लबमा हुनुहुन्छ भने पनि तपाईँले पालना गर्नुपर्छ, न तपाईँ त्यहाँसम्म भन्न सक्नुहुन्न। तर यहाँ त त्यो पनि भएन कि, क्लबको जति मान्यता पनि राख्नु भएन। त्यसले गर्दा विद्या भण्डारीको विरोध मदन कमरेडसँग गाँसिएको छ। मदन भण्डारीको विचार, सिद्धान्त, मूल्य, मान्यता जुन अगाडि सार्नु हो, जसले हाम्रो पार्टी आज यहाँ पुगेको छ, त्यो मन नपर्ने जतिले विद्या कमिटीको नाउँ सुन्दाखेरि उहाँहरूलाई ज्वरो आउँछ, विरोध हुन्छ। हुँदा के सम्म भयो भने
नेपाली जनता चाहिँ मरिरहेका छन्, दिनमा 100 भन्दा बढी मरिरहेका छन्। खोपको निम्ति भनेको चाहिँ अब राष्ट्रपतिले राष्ट्रपतिलाई कुरा गर्छन्, प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई कुरा गर्छन्, परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्रीलाई कुरा गर्छन्। संसारका कुनै यो त्यो नभनिकन, यो विचार त्यो विचार नभनिकन चिनिया राष्ट्रपतिसँग चाहिँ सम्मानित राष्ट्रपतिसँग 45 मिनट कुराकानी भयो। भारतीय राष्ट्रपतिज्यू कोविदजीसँग चाहिँ पत्राचार भयो। अमेरिकी राष्ट्रपति, त्यसपछि बेलायतको महारानी समेत पनि होइन राष्ट्राध्यक्ष हो र यहाँको राष्ट्रपति सरह हो, उहाँहरूले प्रयत्न गर्नुभयो। त्यसको पनि खैरो खन्ने कामहरू भएको छ। राष्ट्रपतिलाई प्रयोग गरियो भने होइन, के होइन, राष्ट्र र जनताको हितमा राष्ट्रपतिले आफ्नो चाहिँ कलिग्स समदूरीको नेतालाई भन्दाखेरि पनि यी साथीहरूलाई ज्वरो आयो, यी साथीहरूलाई रिस उठ्यो, यी साथीहरूलाई चाहिँ आग बबुला भयो। न काम पो हुने हो कि न नेपाली जनताले खोप पाउने पो हुन् कि, चिन्ता त्यहाँ भयो। होइन, चिन्ता त्यहाँ भयो। सौभाग्य भन्नुपर्छ, आज दिउँसो सम्मानित राष्ट्रपतिले चिनिया राष्ट्रपतिसँग कुरा गर्नुभयो। त्यसको केही घन्टा बितेपछि चाहिँ चिनिया राष्ट्रपतिले 10 लाख खोप पठाउने कुरो मात्र होइन, आइसकेका पनि भइसकेका छ। कमसेकम चाहिँ 2 डोज लाउँदाखेरि 10 लाख आएपछि 5 लाख मान्छेले खोप लाउन पाउने भए। त राष्ट्रपतिको यो प्रयास के अपराधपूर्ण हो? यसको पनि खैरो खन्ने काम अमेरिकाबाट पनि आउने फिक्स भइसकेको छ। त्यहाँको होइन, अमेरिकाको चाहिँ बाहिर मिडियामा आएको जस्तो त मैले बुझेको छैन होइन। 50 लाखको टुङ्गो भयो भन्दा मैले बुझेको 70 लाख आउने र 16 देशको निम्ति सार्कका 8 देश लगायतका दक्षिण एसियाका देश। खैर जे होस्, उहाँको कुराकानी पछि विश्वमै एउटा पोजिटिभ गेस्चर आएको छ। नेपालमा को निम्ति केही गर्नुपर्छ भन्ने भावना विकास भएको छ होइन। अब भने जति आइहाल्ला, हामीले सित्तैमा मात्रै पनि भनेको छैनौँ। चिनले ग्रान्ट दियो 10 लाख, तर हामीले 50 लाख चिनसँग र अमेरिकासँग चाहिँ अहिले जुन 13 लाख हाम्रा चाहिँ 65 वर्ष उमेर पुगिसकेका मान्छेहरूको निम्ति भारतबाट ल्याउने भन्ने कुरो नआएर अप्ठ्यारो भएको छ। 50 लाख चाहिँ त्योसँग मिल्ने खालको खरिद गर्न भए पनि हामीलाई चाहियो भनेर अमेरिकासँग कुरा भएको छ। त्यसले गर्दा चाहिँ यो प्रयासलाई समेत पनि विरोध गर्ने भनेपछि चाहिँ कति निकृष्टताको बिन्दुमा उहाँहरू पुग्नु भएको छ भन्ने कुराको प्रमाण मैले अरू केही पनि भन्नु पर्दैन। यति काफी नै छ भन्ने यहाँको। सबै भन्नुहोस् त, नेपाली जनताको जीवन रक्षाको निम्ति आफ्नो समकक्षीसँग कुराकानी गरेको, वार्ता गरेको, पत्रचार गरेको समेत सहन नसक्ने, त्यो पनि संविधान विरोधी हो भन्नेहरूलाई संविधान पढ्न म अनुरोध गर्छु। संविधान पढ्न म अनुरोध गर्छु कि मेलैसँग पढ्नुहोस्। आफूलाई संविधानविद भन्ने कथित व्यक्तित्वहरूको पनि निरीह अवस्था सडकमा देखेर मलाई वैराग लागेर आएको छ। भूतपूर्वले चाहिँ हुँदा के आएको छ भने सर्वोच्चले अब निर्णय गर्ने होइन, पूर्व प्रधान न्यायाधीशहरूले सडकबाट निर्णय गर्ने होइन, योजना आयोगले निर्णय गर्ने होइन, पूर्व योजना आयोगका सदस्यहरू जो फेलियर भएका थिए, यो देशलाई हरिकङ्गाल बनाएका थिए, उनीहरूले चाहिँ निर्णय गर्ने। अनि सभामुख सबैतिर प्रधानमन्त्रीको सेटिङ छ भनेर होइन। आलोचना। अनि अब त्यसो भन्ने मान्छेहरूले तथ्य दिनुपर्छ कि अत्यन्त नाजुक आरोप लाउनु उपयुक्त हुन्छ। त्यसनाले म नाजुक आरोप भन्छु जसमा कुनै न तथ्य छ न छ। त्यसले गर्दा चाहिँ भूतपूर्वहरूले चाहिँ राज्य चलाउने हो दुनियाँमा होइन। पूर्व अर्थमन्त्री, पूर्व योजना आयोगको उपाध्यक्ष, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीशहरूले निर्णय गर्ने हो। जनताले मूल्याङ्कन गर्छन्, नराम्रो गर्यो भने जनताले चुनावबाट चाहिँ सार्वभौम सत्ता सम्पन्न जनता संविधानले तोक्या छ। निर्वाचनमा जाउँ, जनताले चाहिँ जाने राख्छन्, त्यो ठाउँ बस्न हाम्रो पार्टी नेकपा एमाले तयार छ। अब थोरै प्रसङ्ग पार्टीभित्रकै गरौँ। तपाईँले यावत कुराहरू गर्दै गर्दा तपाईँहरूको स्थायी कमिटी बैठक पनि स्थगित भइरहेछ पछिल्लो समय। अर्कोतर्फ माधव नेपाल समूहले केन्द्रीय कमिटी बैठक गर्नुभएको छ प्रविधि जुम प्रविधि मार्फत। त्यसमा अधिकांश व्यक्तिहरूले अब केपी शर्मा ओलीसँग मिल्न सकिँदैन, सँगै बस्न सकिँदैन भनेर नेतृत्वलाई दबाब दिएको कुराहरू बाहिर आइरहेछन्।
अब एमाले के हुन्छ ठ्याक्कै भनिदिनुहोस्, एमाले जुड्छ अथवा औपचारिकमा गयो? सर्वप्रथम त तपाईँको प्रश्नमा मेची महाकाली तराई हिमालका हिजो नेकपा एमालेमा रहेका सबै साथीहरू जो विभिन्न कारणले गर्दा माधवजीको पेरिफेरीमा हुनुहुन्छ वा हुनुहुन्न, सबैलाई म भन्छु नेकपा एमालेमा आबद्ध हुनुहोस्। चित्त नबुझेको कुरो चाहिँ त्यही बहस गरौँ, चाहे त्यो टोल कमिटीको हुनुहोस् चाहे चाहिँ थाई कमिटीको हुनुहोस्, सबैजनालाई म एमालेमा आबद्ध हुन आउन र कमी कमजोरीको आलोचना गर्न, चित्तै नबुझे नोटिफिकेसन राख्न म निवेदन गर्छु। तर एमाले हुँ भन्ने, एमालेको विरुद्धमा अर्को बैठक डाकेर एमालेको नाउँमा एमालेको वरिष्ठ नेता भएर काङ्ग्रेसको चाहिँ लाइनमा हस्ताक्षर गर्ने जुन प्रवृत्ति भएको छ, यो संसारको संसदीय व्यवस्थामा त त्यो संसारमा योभन्दा क्रिमिनल कुरो अरू केही पनि हुँदैन होइन। वरिष्ठ नेता झलनाथ खनालले भनिसक्नुभयो आन्दोलन पुनर्गठनको विकल्प छैन भन्नुभयो। होइन, कम्युनिस्ट पुनर्गठन मैले भने त सुरुमै भने तपाईँलाई, साँच्चै एमाले तपाईँलाई मन पर्दैन, एमालेको नीति सिद्धान्त कार्यक्रम निर्णयहरू केही पनि मन पर्दैन भने अर्को पार्टी बनाउनुको निम्ति चाहिँ नागरिक हक हो, संविधानले दिएको कुरो मैले रोक्न मिल्दैन। तर म अहिले पनि भन्छु उहाँहरूलाई सबैलाई कि त्यो गल्ती नगर्नुहोस्। तपाईँहरूको जुन यो पार्टी निर्माणमा रगत पसिना धेरै बगाउनु भएको छ, धेरै मेहनत गर्नुभएको छ, त्यसले गर्दा पार्टीबार बाहिरिने काम नगर्नुहोस्, आउनुहोस्, चित्त नबुझेको ती कुरो राख्नुहोस्। अहिले पनि भन्छु होइन आउनुहोस् आउनुहोस् भन्ने अनि ढोका थुन्ने भित्रबाट आउनुहोस् भन्ने होइन। आउनुहोस् भने अर्थ के? पूजा गर्नु पर्यो, पूजा गरेर जानु पर्यो, के फुलमाला लगाउनु पर्यो, पार्टी संहिता शपथ खाएको दिनमा पार्टीको निर्देशन म पालना गर्छु बाट कबुल गरे आउँछ। पार्टीको नीति सिद्धान्त कार्यक्रम दर्शन निर्णय पालना गर्छु भने आउँछ र त्यो पालना नगर्ने हक कुनै पनि सदस्यलाई हुँदैन। त्यस हुनाले आउनुहोस् भन्ने, ढोका थुनिया भन्ने के हो? आएका साथीहरू त आउनु भएको छ त, हिजो एमालेमा नहुनु भएको 23जना साथीहरू त हामी एमाले हौँ भनेर आउनु भएको छ, हामीले सम्मान गरेका छौँ भने हिजोदेखि यो पार्टी निर्माणमा जीवन अर्पेका, रगत पसिना बगाएका, दुःख कष्ट गरेका साथीहरू नै आज अर्को काङ्ग्रेसको लाइनमा लाग्नु भएको छ होइन, हस्ताक्षर गर्न पुग्नु भएको छ। तर हिजो गल्ती भयो अब त्यो गर्दैन भनेर आउने बित्तिकै अरू कुनै थप कारबाही केही पनि हुँदैन। पार्टीको निर्णय पालना गर्ने गरी आउनुहोस्। अहिले पनि म भन्छु तपाईँको मिडिया मार्फत, तर कहिल्यै पार्टीमा पनि नआउने, पार्टीलाई अगाडि बढ्न पनि नदिने, पार्टीलाई कमजोर बनाउने होइन, निर्देशन चाहिँ पेरिस डाँडा र बुढानले कण्ठबाट लिने, त्यही अनुसार मात्रै पाइला चाल्ने हो भने त्यस्ता मान्छे एमाले हुन सक्दैन। प्रतिनिधि सभा विघटन भएको छ, सर्वोच्चमा मुद्दा छ, विचाराधीन छ, बस ठिक छ, अदालतले जे फैसला गर्छ हामीले त्यो फैसला खस्ने बित्तिकै फैसलालाई पालना गर्छौँ, चित्त बुझे पनि नबुझे पनि। हामी संविधान विपरीत कहिले पनि गएको छैनौँ, जाँदा पनि जाँदैनौँ। त्यसपछि त्यतापट्टि नजोड्यौँ हामी। अब जे फैसला हुन्छ, तर म यति चाहिँ भन्छु फेरि दोहोऱ्याएर, अदालतको निर्णय खबरदार हामीले भने जस्तो निर्णय गरेन भने कठाला समातेर पछार्छौँ भनेर हिजो पूर्व न्यायाधीशहरूले भन्नुभयो, पहिले पनि पुसको बेलामा पनि होइन, पूर्व सभामुखहरूले भन्नुभयो। यो चाहिँ लोकतन्त्रमा मात्रै होइन, संसारको कुनै पनि व्यवस्थामा नसुहाउने कुरा हो। कसैले दबाब दिन मिल्दैन त्यो संस्थामाथि, मिल्दैन। सर्वोच्चलाई फल्ना फल्ना हटा, फल्ना फल्ना बस, अनि मात्रै म इजलासमा बस्छु भन्ने आदरणीय व्यक्तित्वहरू जसमाथि चाहिँ महाभियोग लागेको थियो, महाभियोग लाग्दाखेरि चाहिँ महाभियोग यो गलत छ, लाउनु हुँदैन भनेर जोगाउने, त्यही संविधानसँग लड्ने मान्छेमा यो केस बढालो। तर उहाँहरू चाहिँ अब उहाँहरूले भने मान्छे भयो भने बस्ने, नत्र नबस्ने भनेर चाहिँ निस्किने काम गर्नुभयो। सर्वोच्च अदालतको न्यायाधीश भएर बस्न उहाँहरूलाई सुहाउँदैन। जो छोड्छु भन्नुभयो नि, न्यायाधीशको हैसियतले उहाँले हैसियत गुमाउनु भयो, त्यही दिनबाट गुमाउनु भयो। चित्त नबुझे त्यही कुरा गर्ने, ठिक छ। उहाँहरूमाथि चाहिँ महाभियोग लागेको थियो, महाभियोग समितिको एउटा जिम्मेवार सदस्य मध्ये म पनि हो। उहाँहरूलाई जोगाइयो, पूर्व प्रधान न्यायाधीशलाई जोगाइयो र हिजो अस्ति चाहिँ अदालतको इजलास छोड्ने साथीलाई पनि जोगाइयो होइन। कति बहस गर्नु परेको थियो, कति लड्नु परेको थियो उहाँहरूलाई जोगाउनुको निम्ति, तर त्यो हामीले ठिक गरेका थियौँ। म फेरि गल्ती भएछ म भन्दिनँ, त्यो ठिक थियो। त्यो हामी महाभियोगबाट उहाँहरूलाई मुक्त गराउनुको निम्ति जुन प्रयत्न गर्यो म गौरव गर्छु, हामीले ठिक गर्यौँ। अहिले गल्ती गर्नुभयो भन्ने बित्तिकै त्यतिखेरको निर्णय गलत थियो, मैले चाहिँ उहाँहरूलाई त्यसो गर्नु हुँदैन थियो म भन्न ठान्दिनँ। मैले जुन कन्भिक्सनका साथ उहाँहरूलाई चाहिँ महाभियोगबाट जोगाउनुपर्छ भनेर लडाइँ लडेँ, त्यसमा म सगौरव ठिक बाटोमा थिएँ भन्छु म। तर अहिले उहाँहरूले जे गर्दै हुनुहुन्छ
त्यो चाहिँ न्यायाधीशको हैसियतले त्यसो नगरे भए हुन्थ्यो भन्ने मेरो भनाइ हो। अब बजेटका कुरा जोडौँ। निकै लोकप्रिय बजेट ल्याइयो भनेर तपाईँहरूले भन्नुभएको छ, तर बजेट नै असंवैधानिक छ भन्ने आरोप लागिरहेछ। होइन, केही मान्छे त यो संविधानै नमान्ने विचार भएका मान्छेले त असंवैधानिक भन्छन्। यो संविधान जसलाई हामीले पारित गऱ्यौँ 308 धारा 9 अनुसूचीमा हस्ताक्षर गऱ्यौँ, त्यो संविधानको स्पिड विपरीत केही पनि छैन, होइन। र यो बजेट ल्याउन पाइँदैन भन्ने कुरा त हो। हजुर, पूर्ण बजेट ल्याउन पाइँदैन भनेर त संविधानको कुन धारामा चाहिँ संसद नभएको बेलामा अध्यादेश ल्याउन पाइँदैन भनेर लेखा छ? अनि अध्यादेश मार्फत ल्याएको कुरा 6 महिनाभित्र संसदमा पेश गर्नु पर्छ। 6 महिना चुनावै हुन्छ त, चुनाव हुन्छ, चुनाव हुन्छ र त्यो निर्वाचित भएर आएका मान्छेले शानदारसँग चाहिँ पास गर्छन्। र यो 2008 सालमा पहिलो बजेट आयो, राणाजी त्यतिखेर चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। धेरै मान्छेहरूले, विद्वानहरूले होइन भनेका छन् त्यसपछि सबभन्दा राम्रो बजेट हो। र यो बजेटमा किन राम्रो भन्या भन्ने मसँग आधार छ। यो संविधानको प्रिएम्बलले द हार्ट अफ कन्स्टिट्युसन भन्छ। प्रस्तावना भनेको संविधानको चाहिँ मुटु हो। प्रस्तावनाले अगाडि सारेका विषय यो बजेटले बोक्या छ। यो बजेटले तर त्यसपछि मिति तोकिएको अवस्थामा यस्तो किसिमको बजेट ल्याउन पाइँदैन पनि त भनेको छ। कहीँ भनेको छैन, कहीँ पनि भनेको छैन। तपाईँले भनेको कुरो भने चाहिँ केही जे गरे पनि केपी ओलीलाई विरोध गर्नुपर्छ भनेर चाहिँ कसम खाएका तत्त्वहरूले बोल्ने कुरा बेग्लै कुरा हो। जतिसुकै राम्रो गरे पनि विरोध गर्नुपर्छ भन्ने नत्र छैन। त्यसले गर्दा यो संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भएको छ। संविधानको प्रस्तावना, संविधानको धारा 4 र संविधानको A to Z धारा र संविधानको धारा 50, 51, 52 लगायतकालाई पूर्ण रूपले यसले बोक्या छ। दोस्रो कुरा, संयुक्त राष्ट्रसङ्घले सन् 2015 सेप्टेम्बरमा पारित गरेको दिगो विकास लक्ष्य 17 बुँदे लक्ष्य छ। 17 बुँदे लक्ष्यभित्रका अत्यन्त महत्त्वपूर्ण कुरा जुन सन् 2030 सम्ममा संसारका सबै राष्ट्रले पुरा गर्नुपर्छ त्यसलाई असाध्यै महत्त्वको साथ बोकेको छ। युएनले अगाडि सारेको यो जुन यसले अगाडि सारेको संयुक्त राष्ट्रमा जहाँ हामी पनि हस्ताक्षरकर्ता हौँ, हामी नेपाली पनि हस्ताक्षरकर्ता हौँ, 193 राष्ट्रले हस्ताक्षर गरेका छ। यसले सन् 2030 सम्म पुरा गर्नुपर्छ भनेर अठोट गरेको छ। यो बजेटले चाहिँ हरेक बुँदालाई माइनोरिटी यसले बोकेको छ, होइन। त्यसपछि गएर चाहिँ बालक, ह्युमन रिसोर्स इज द मेन रिसोर्स अफ द डेभलपमेन्ट भनिन्छ। बालकको संरक्षणदेखि लिएर यो देशमा 70 वर्ष सेवा गरेका सम्पूर्ण नागरिकहरूलाई कमसेकम हौसला दिएको छ। केही मान्छेलाई पेटमा डडेल लागेको छ यो सुनेर, यो बजेट सुनेर पेटमा डडेल लागेको छ। 51मा पनि म संसदमा थिएँ, होइन। अहिले पनि आगो भएर रिसाउनेहरू त्यतिखेर यो 100 रुपियाँ महिनाको दिने कुरा गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ 28 पटक चाहिँ लुटको धन फुपको श्राद्धे भन्ने शब्द प्रयोग गर्ने। 28 मैले रेजा लगाएको छु संसदमा बसेर त्यतिखेर, होइन। 22 पटक चाहिँ अब यो चाहिँ के अरे अर्को खालको विरोध गर्ने अत्यन्त ठुला विद्वानहरू यसको विरोधमा हुनु स्वाभाविक हो। तर कतिले भन्छन् यो चाहिँ धनीलाई किन दिने भन्दा त्यतिखेर नि कुरो उठेको थियो। यसको प्रस्तावक आफ्नो गाउँ आफूमा बनाऊ कार्यक्रम र यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको प्रस्तावक केशव बडाल हो। भरतमनजीलाई प्रस्ताव गर्ने बित्तिकै भरतमनजी यति खुसी हुनुभयो, सायद उहाँ जीवनमा त्योभन्दा खुसी गरे। त्यसपछि चाहिँ मनमोहन बाबु प्रधानमन्त्री हुन्थ्यो, माधव नेपाल प्रधानमन्त्री हुन्थ्यो, होइन। गाविस चाहिँ भिन्न भिन्नै साइजका छन्, बराबर दिएर कहाँ हुन्छ भनेर उहाँहरूले रोक्नुभयो। अनि भरतमनजीले किताबमै लेख्नु भएको छ, भरतमनजी किताब पढ्नु होला यो विषयमा। अनि तपाईँले नै सम्झाउनु पर्यो भनेपछि मैले भने उहाँहरूले उदाहरण दिनुभयो के हो, झापामा 46वटा गाविस छ, सप्तरीमा 114 गाविस छ, होइन। हरेक गाविसलाई उतिभन्दा जनसङ्ख्या झापामा धेरै छ भन्नुभयो। तपाईँहरू बढी कति दिन मन लाग्छ 1 अर्ब दिनुहोस्। अहिले चाहिँ गाविसको साइज अनुसार दिने भन्नुभयो भने एउटा पनि निर्णय गर्न सक्नुहुन्न। त्यसले गर्दा गाविसमा आफ्नो गाउँ आफू बनाउने कार्यक्रमलाई लैजाउँ। थप त तपाईँले दिने मन लाग्यो 1 अर्ब दिनुहोस् न भनेपछि बल्ल त्यो टुङ्गो लाग्यो। ज्येष्ठ नागरिकको बारेमा त होइन, बालुवाटारमा 8 जना 80 वर्ष नायकका काभ्रे पनौती भेगका 2 जना राप्रपाका नेताहरू
असिना आएका 2जना नेपाली काङ्ग्रेसका 2जना एमालेका 2जना कतै नखुलेका 8जनालाई लिएर गएर मनोहर बालसँग चाहिँ गएर फोटो खिचाएको केमा देखिया पनि होला होइन। यसरी यो अगाडि बढाएको छ। यो विरोध गर्ने कामहरू त्यतिखेर भएको थियो र विरोध गर्नेहरूको जिल्लामा प्रवेश बन्द गर साथीहरू भनेर पनि भनेको छ त्यतिखेर। अहिले विरोध गर्दैन भन्दाखेरि डाहा विरोध गर्नेहरूलाई राम्रो आयो भनेर विरोध भयो कि होइन। राम्रो आयो भनेर विरोध राम्रो आयो भनेर राम्रो आयो जनताले चाहिँ फेरि पनि एमालेलाई साथ दिने भए भन्ने डाहाले चिन्ता त्यहाँनिर पर्यो। चिन्ता त्यहाँनिर मूल चिन्तै त्यहाँनिर हो। तपाईँले यही बोल्दा बोल्दै एउटा बा भन्ने शब्द प्रयोग गर्नुभयो। यो कम्युनिस्ट मनमोहन बालाई मैले अहिले मात्र होइन मेरो 2033 सालमा पार्टी एकता गर्ने अभियान चलाउनु पर्यो भनेर दरभङ्गामा कमरेड रोहितजीसँग 2 दिन छलफल गऱ्यौँ। बनारसमा मोदना प्रसिद्ध र शान्ता मानवीजी सोध्नु होला होइन, उहाँहरू पुष्पलालको पार्टी छोडेको कोकेमा जोइन नभइसकेको अवस्था थियो। उहाँसँग बसेर छलफल भयो। त्यसपछि पुष्पलाल कमरेडसँग मेरो लास्ट भेट पनि भयो, छलफल भयो। त्यसपछि मोहन विक्रमसँग चाहिँ होइन उसमा गोरखपुरमा भेट भयो। त्यसपछि बुटोलमा मनोहर बासँग भेट भयो, मोहन वैद्यजीसँग भेट भयो। मोहन बा हुनुहुन्न, मोहन वैद्यजी हुनुहुन्छ। तपाईँले त्यतिखेरदेखि मनोहर बासँग चाहिँ मैले त्यतिखेर पनि मैले बा भन्छु उहाँलाई र उहाँलाई भने अहिले जसरी प्रधानमन्त्री केपी शर्मा अहिले बा भन्ने होइन, केही मान्छेलाई चाहिँ बा भनेकोमा डाहा भएको छ। ती कृतज्ञ मान्छेहरू हुन्, जसले डाहा गर्छन् ती कृतज्ञ मान्छे हुन्। किनभने होचिमिनलाई भियतनामी नागरिकले चाहिँ काका हो, काका उनको छुटकरी नामै नेपाली काङ्ग्रेसमा दाई भन्ने जस्तो यतापट्टि बा भन्न थालिएको होइन नि। आम नियम बनाएको पनि होइन, केही पनि होइन। युवा साथीहरूले खास गरिकन आज तपाईँ सोध्नुहोस् होइन, 16 देखि 30 वर्ष उमेरका मान्छेलाई सोध्नुहोस्, मोर देन 80% केपी ओलीको पक्षमा छन्। हो ती साथीहरूले लगाएको बाको कुरा। हामी अन्ततिर छौँ। म चाहिँ बा किन भन्दिनँ भने उहाँ जन्मेको हिसाबले मभन्दा पछि जन्मिनु भयो, त्यो हिसाबले भन्दैन भन्नुभयो। अब अन्तमा छौँ हामी। अहिले पछिल्लो समय यो अलिक विवादमा आएको बजेटमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी व्यापार घाटा न्यूनीकरण गर्ने भनेर चाहिँ त्यहाँ उल्लेख गर्नुभयो अर्थमन्त्रीजीले। त्यसपछि व्यापक आलोचना भयो। अब मलाई प्रश्न पारिदिनुहोस् न यसको। मलाई चाहिँ के खुसी लाग्यो भने 502 वटा चाहिँ दफामा भएको मध्येमा 502 होइन त 503 दफामा 159 दफामा रहेको एउटा पोइन्ट मात्रै विरोध गर्नु भएको छ भनेपछि 502 चाहिँ समर्थन गर्नु भएको छ। घर जलाएर खरानी बेचेर पनि फाइदा हुन्छ र भनेर भन्नुभयो। त्यो भन्ने के हो भने अब अर्थशास्त्रको अ पनि नबुझेका मान्छेले भन्छन् होइन, सूर्यको बारेमा च पनि नाउँ ल्याएको छैन र वातावरण परीक्षण नगरिकन कुनै कुरो गर्न पाइँदैन भनेर त्यही बुँदामा लेखेको छ होइन। यो 5 वर्षदेखि अध्ययन गरेको छ होइन। युनिभर्सिटीका प्राध्यापकहरूले रिसर्च गर्नुभएको छ, डाक्टर दाहालजी होइन, जसले लामो 3टा आलोचना भयो कि प्रदेश 2 प्रदेश प्रमुखले समेत आलोचना गर्नुभयो। कसले? मुख्यमन्त्रीले। प्रदेश 2 को मुख्यमन्त्रीले समेत आलोचना गर्नु। अब कुरो के छ भने नि फरक पार्टी भइसकेपछि जतिसुकै असल भए पनि विरोध गर्नुपर्छ भन्ने नियम छ। अनि तराईको भोट पनि तान्ने हो भन्ने डर लागेको बेलामा होइन विरोध गर्नुभएका अरू पार्टीका मान्छेलाई त म खासै केही भन्दिनँ। यति नै भन्छु, 503 मध्ये एउटा बुँदामा विपक्षी साथीहरूले विरोध गर्नुभएको रहेछ होइन। 502 समर्थन गर्नुभएको उहाँहरूलाई धन्यवाद। र जहाँसम्म ढुङ्गा गिटीको कुरा हो 2048 सालदेखि मुख्य कुरो वातावरण संरक्षण। म चाहिँ प्रकृति अरू लेखा समितिमा ओहिरो लागेर जाने संसदमा जहिले पनि छोटोमा हामी अन्तमा छौँ। म केशवबाट चाहिँ प्राकृतिक संसाधन वातावरण समिति भन्ने थियो पहिले, अहिले नाउँ फेरिया छ होइन। त्यसमा रहेर काम गरे। वातावरण के गर्दा सुरक्षित हुन्छ, के गर्दा विपक्षी हुन्छ भन्ने कुरो राम्रै अध्ययन गरेको मान्छे हो र त्यो बारेमा तपाईँलाई एक दिनको छुट्टै 1 घन्टाको बहस गर्ने भने म तयार छु। त्यसले गर्दा हामीसँग भएको हिमाली भेग 15% भूभाग, मध्य पहाडी 68%, तराई 17% भूभाग छ र चुरेमा कुनै ढुङ्गै छैन, ग्याग्रेन मात्रै छ भनेपछि मध्य पहाडी भेगको 68% जुन भाग छ होइन। अब जस्तो भनौँ न मोरङ जिल्लाको 1/3 चाहिँ पहाडमा पर्छ होइन। त्यसले गर्दा चाहिँ जुन ठाउँको ढुङ्गा
खनिज पदार्थ हो। कुनै देशको सुन होला, कुनै देशको हिरा होला, कुनै देशको तेल होला, कुनै देशको कोइला होला, हाम्रो ढुङ्गा सबभन्दा धेरै छ। हाम्रो त्यसले देशमा गर्दा जे छ, चाहिँ ढुङ्गालाई वातावरण नबिग्रिने गरी होइन, त्यसले त्यो ढुङ्गा झिकेपछि पछाडि त्यो जमिन पनि सदुपयोग गर्न सकिने गरी चाहिँ होइन, जहाँ जहाँ सम्भव छ EIA गरेर वातावरण नबिग्रिने गरी गर्ने भने हो। चुरेको चिन्ता लिने साथीहरू, चुरेको बारेमा सबभन्दा बढी चिन्ता लिने केशव बडाल हो, तराईको बारेमा सबभन्दा बढी चिन्ता लिने केशव बडाल हो र तराईका सबै गाविसमा घुमेर त्यहाँको पीडा भोग्ने हो। तपाईँहरू चिन्ता मान्नु पर्दैन। चुरेको संरक्षण गर्ने दायित्वलाई सरकारले बोक्छ, हाम्रो पार्टीले बोक्छ। तर ढुङ्गा भनेको चाहिँ चुरेमा मात्रै होइन, अन्यत्र पनि छन् ढुङ्गाका वस्तुहरू। हाम्रो निर्यात गर्न सकिने विषय हो। एउटा भन्छु म, 48मा बङ्गलादेशको चाहिँ ठुलो डेलिगेट आएको थियो नेपालमा, एम्बेसडर सहितको धुलखेलमा कार्यक्रम थियो। मैले भने तपाईँहरू कहाँ फर्टिलाइजर धेरै छ, हामी किन्नुपर्ने हुन्छ, त्यो भुक्तान हामीले केबाट गर्ने हो भन्दाखेरि तपाईँ ढुङ्गा पठाइदिनुहोस्, हामी मल पठाइदिन्छौँ। बङ्गलादेशले भने हाम्रो निर्धारित समय सक्यो। ल, धन्यवाद। आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गर्नु, यसलाई विशेष सुदर्शन आचार्यजी, माउन्टेन टेलिभिजन र दर्शक महानुभावहरू सबैलाई वास्तविकताको आधारमा अगाडि बढ्न, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा एकबद्धता गर्नको निम्ति म निवेदन गर्न चाहन्छु। नमस्कार, धन्यवाद छ। आदरणीय दर्शकबिन, आज हामी समसामयिक राजनीति र पछिल्ला राजनीतिक घटनाक्रममाथि उठेका प्रश्नको सवाल जवाब खोज्ने प्रयास गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता केशव बडाल हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।